हेलो हेलो गुड मर्निङ नमस्कार सबैलाई। अब आजको हाम्रो नयाँ भ्लगमा आज चाहिँ हामी कुलीखानीबाट लगभग हाम्रो यात्रा सुरु भयो। अब यात्रा कहाँसम्म हुन्छ हैन, लगभग कुलीखानीमा बस्यो हामी चाहिँ आज बुढाबुढी। अब हाम्रो दुईटा नानीहरू चाहिँ कतिखेर बाबा मम्मी आउनुहुन्छ भनेर रिसाइरहन्, त्यही भएर अब चाहिँ लाग्यौँ यहाँबाट कुलीखानीबाट अब बाँकी यात्रामा है त। ल अघि नजिक नजिक भएको चाहिँ छोडेर आउनु हो, उता उता थियो। काठमाडौँ जान्छ होइन, काठमाडौँ यताबाट उताबाट यता जानु गाडीहरू चल्नु। अब हामी यताबाट भेट हुन्छ कि त्यो बाटो। यता कहाँ जाने रे? ड्याम जान्छ, कुलीखानी ड्याम। ड्याम अनि यहाँ छिटो पुग्छ। हामीले त नास्ता नि पाइयो, हिँड्दा हिँड्दा बाटोमा टक्क अब नास्ता नि खाइन्छ। ल ठ्याक्कै नपर्नु भए जस्तै के अनि हो ए कति राम्रो है। टिपम भन्दा भन्दा पनि नमान्ने। यहाँ आइन्छ अहिले छोड्यो नि त्यो पाहाडबाट घुमेर यता आउँछ कि जहाँसुकै आओस् यत्रो पाहाड घुमेर टिपम न टिपम हुँदैन भन्दैन। कोइराला होला नि हो, कोइराला किन त यो चाहिँ पनि हुन्छ। हामी चाहिँ अब कोइराला किन्नु पर्यो बहिनी। यो खाने कोइरालो नखाने कोइरालो? खाने कोइरालो हो र, खाने नखाने हुन्छ र हुन्छ 150 अरे आधा लाने। आधा केजी कति हुन्छ आधा केजी? ए एक थाक मजाले पुग्दो रहेछ। चाख्ने त हो नि, तर राम्रो हुँदो रहेछ यसले मान्छे। दाजुले के सिमल खोला पुलमा बसेको हामी बजारमा। दाजुले के भन्छ सिस्नो खोजेर ल्याउनुहुन्छ अरे भनेर, सिस्नो लानु पर्यो आज भनेर ल्याउँदै हुँदैछ है। सिस्नो ल्याउनु हुँदैछ। अब सिस्नो लिएर जानु पर्यो सिमल खोला कुलीखानी। हामीले सिस्नो पनि लियौँ। सिस्नो एक बोरा हजुर। सिस्नो भन्दा भन्दा सिस्नो पनि पाइयो। यहाँ पनि हुँदो रहेछ प्लास्टिकका सिस्नो। हामीले चाहिँ सिस्नो पायौँ। सिस्नो झोलामा यस्तरी झुल्नु होला, पकाएर खानुपर्छ स्वास्थ्यको लागि फाइदाजनक। टिपेर लैजाऊ भनेको धम्ने अघि मैले हिर्काइदिइसकेँ। सिस्नो नटिपेर किने मैले पाखै भएर सिस्नो भइसक्यो। त्यति खाऊ त्यति खाऊ। हामीलाई चाहिँ चाख लाग्छ अब यहीँ हिँड्दै चाहिँ कुलीखानीबाट उता त्यो पाहाड
सक्नु जानुभएको रे के को सक्नु त्यस्तो सक्दैन कि छोड्दिनु भने आमै अब कहाँ छैन भन्दैछु त्यो सानो एउटा कान्छी जत्रो कान्छीलाई हुने भयो सानो छ तर अघि नै भाउ त्यहाँनिर रहेछ एउटा कस्तो राम्रो एउटा फुलिरहेको एउटा चाहिँ बल्ल बल्ल लिएर आउनु भयो ल कसलाई यो मलाई थ्याङ्क यू सो मच तर एकदम ल ल हस् हस् स्वागत गरेछ ओके थ्याङ्क यू जानुहोस् त बिस्तारै है आमा त्यहाँ छ हो उतापट्टि हो कि तल हो कि त्यहीँ हो बिस्तारै है बाबा आज एउटा ठुलो चाहिँ भेट्टाउँछ क्या अरे आज फुल लाली गुराँस हजुर खदो रहेछ ए त्यो छिप्पिएको होला नि त पखाउनु म आम त्यो झऱ्यो भने त सबै पात झरिहाल्छ नि फुल झर्छ नि बिस्तारै एक ठाउँमा अड्काउनु न ला सबै झरिहाल्यो नि म आउँछु त्यही म पनि जाँदैछु के यस्तो भिडमा चाहिँ हुनु के फेरि उतापट्टि त्यहाँ तल के हो त उतापट्टि यताबाट चाहिँ टिप्न सक्छ हजुरले माथि त छैन त्यो एउटा रहेछ त्यही पनि तपाईँले त्यस्तो गरिदिनु भयो त्यसको हरिबिजो हेर यस्तो नि गरिदिनुहुन्छ त ल हेर्नुहोस् हजुर ऊ तलबाट जानु न चप्पलै लाएर चढ्नुहुन्छ है हजुर डर हुन्छ यसको बुटो लाली गुराँस बाबा भयो चाहिएन मलाई यति एउटा भयो पुग्छ भयो छोड्दिनँ आउनु यति एउटा भइहाल्यो नि ए भयो के हो त्यही हो ल त्यो भयो हो भयो लिनुहोस् थ्याङ्क यू ल यति भयो है अब भयो है अब भयो पर्दैन भयो भने भयो न छैन के अब नै छैन अब आउनुहोस् पर्दैन भयो पुग्छ जति पुग्छ भने त्यो त सक्दैन आकाशको फल आँखा तरी मर तिमीले भन न मात्र आकाशको तारो झारिदिन्छु भने यही हो आकाशको तारै झार्नु भयो त ल आज भयो जिन्दगीमा पहिलोचोटि आकाशको तारै झार्नु भयो ल हजुरको लागि त यो आकाशको तारै थियो क्या अरे अब छैन अब फुल यो बुटोमा एउटा फुल पनि छैन हिँड्नुहोस् ल बुढीलाई आज मास्क खोल्नु छ र बुढी ल बुढीलाई मैले आज आकाशको फुल झारेर दिएँ है तारा त झार्न सकिनँ तर फुल झारेर दिएँ खै फुल झारेर दिँदै बुढीलाई आज मैले ल आज बुढीलाई मैले आकाशको तारो झार्न नसके पनि फुल चाहिँ मैले झारेर दिएँ है गुराँसको फुल नेपालको राष्ट्रिय फुल सिमरी कलरको एकदम भेट्यौँ हामीले बुढीलाई दिएँ टिपेर ल होइन बुढी ओके यत्र जारिराखौँ है त ल लाली गुराँस म्यान गुराँसै फुल्दा भन्नै घमाइलो
देउराली बजार खाना खाने टाइम भयो अब हामी ओह्रालो लाग्यौँ लगभग हाम्रो के भन्छ उकालो यात्रा सक्यो उकालो यात्रा सक्यो अब ओह्रालो यात्रा देउराली बाटो पनि डेन्जर छ फेरि लल्ली गुराँसै फुल अघि गुराँसको फुल टिप्दा चाहिँ डर नडर लाग्ने अनि अहिले यो यस्तो राम्रो बाटो चलाउँदा डर लाग्ने बाटो के हो त नि राम्रो त हो त दायाँमा त अब त्यो उतापट्टि खाल्टो छ बार बाँधिहाले हाम्रो भाँजीलाई एकदम डर लागेर कि बाई रोडको बाटो जस्तो रहेछ होइन मलाई सिकाइदिनु भन्दा नमान्ने नचलाउने अहिले म चलाइरहन्थेँ मलाई सिकाइदिनु त भैँसे 20 किलोमिटर भैँसे अनि छ र यता भैँसे पाटी त काठमाडौँमा छ त होइन यता एउटा बाटो उता बाहिर रोडको बाटो अर्को क्या पालुङ निस्केर नौलिसम्म चिसोपानी गढी आउँदैछ ओहो कस्तो मधुरा खालको तर कस्तो दामी यो चाहिँ चिसोपानी गढी ओहो डडेल लगाइदो रहेछ नि हेर नि चिसोपानी गढी थियो होइन चिसोपानी गढी यो चाहिँ हाम्रो अङ्ग्रेज युद्ध चाहिँ यहाँबाट लडेको चिसोपानी गढीबाट अङ्ग्रेजहरूले तलबाट यो जिब्बु इलाकाबाट आउने ए यहाँ राजाहरूले पहिलाको राजा अब योद्धाहरूले फालेको ठाउँ हो यो चिसोपानी चाहिँ पाइँदैन हेरौँ बटुक भएर मन्दिर रहेछ नि त मन्दिर नि यहीँ हो नि त जानुहुन्छ अँ ल उहाँ चाहिँ जानुहुन्छ अरे बटुक मन्दिर भएर हेरौँ यता बन्द छ जस्तो बन्द छ यहीँबाट दर्शन गर्नुहोस् यो चाहिँ भीमखेती गाउँपालिका कार्यालयको होइन पर्ने होइन यो चाहिँ हाम्रो चिसापानी गढी हो जुन बटुक भैरवको चाहिँ के भन्छ निशान पनि हामीले सधैँ यहाँ पूजा गर्छौँ सधैँ हाम्रो वर्षेनी आएर बटुक भैरव निशानको पूजा गर्ने कार्यक्रम पनि हुन्छ यो बटुक भैरवको हाम्रो एकदमै यो हो तर मलाई एउटा चिन्ता चाहिँ के लाग्यो भने चिन्ता भन्दा पनि अब मैले देखाउन मिल्छ मिल्दैन यो नेपालको झन्डा चाहिँ फाटेको रहेछ म यो भीमखेती गाउँपालिकाको कार्यालयको प्रमुखलाई चाहिँ यो झन्डा तुरुन्त बदलिनको लागि आग्रह गर्दछु भाइ झन्डा फाटेको रहेछ नेपालको झन्डा कहिले पनि नफाटोस् है हामीले एकदम आफ्नो ज्यानभन्दा ठुलो ठान्नुपर्दछ राष्ट्रिय झन्डालाई है ल यो चिसापानी गढी हो होइन म लगभग धेरै पटक आइसकेँ बटुक भैरव निशानीले हामी सबैको कल्याण गर्ने है म चाहिँ भित्र गएर आफ्नो निशान भगवती निशानलाई यसो दर्शन गरौँ भनेको तर पुजारी यहाँ हुँदो रहेछ आज अहिले बन्द रहेछ त्यही भएर यहीँबाट आफ्नो निशान भगवतीलाई दर्शन नमस्कार गरेँ सबैको कल्याण होस् है तर यो राष्ट्रिय झन्डा चाहिँ च्यातिएको रहेछ त्यसको लागि चाहिँ म पहल गर्ने कोसिस गर्छु यहाँको यो भीमखेती गाउँपालिका कार्यालयकोलाई है त झन्डाको अवस्था यस्तो छ है
धुजा धुजा भएको छ यो धुजा धुजा भएको छ यो झन्डा यसलाई चाहिँ के गर्ने हो लु है त म पहल गर्छु तै पनि धुजा धुजा भएको छ झन्डा यो हाम्रो चिसापानी गढीको है त मैले अब झन्डा च्यात्तेको झन्डाबारे पनि पुजारीलाई फोन गरेर भनिसक्नुभयो होइन नयाँ फेर्नुहोस् भनेर अनि हामी चाहिँ अब लाग्यौँ फेरि आफ्नो विस्तारतिर अनि उहाँको मनमा पनि शान्त भयो होला च्यात्तेको झन्डा देख्नै सक्नुहुन्न जहाँ पनि उहाँको अब्जेक्सन खडा भइहाल्छ जता नि भनिहाल्नु पर्ने अब के गर्नु र नेपालको माया भने यो नेपालको झन्डा च्यातिएपछि त उहाँले मनै च्यातिन्छ क्या हजुरको हो मन रुन्छ क्या धरधरी तपाईँ चाहिँ आर्मीमा जागिर खाएर होला कि तर गाजा हेर नाइट जस्तो यो जङ्गल छैन होला नि जङ्गल छैन
त बाबा मान्छे त सेतो मान्छे गयो भने त खैरो भएर पनि निस्किन्छ कति बलियो बनाहाला त्यो पुल भाइ दिन रातै गाडी गुडेर खराङको हामी माथि के भयो के खानु ढुङ्ग्रो ढुङ्ग्रो खाने यो ढुङ्ग्रो ल खानुहोस् धन्यवाद दिदी ढुङ्ग्रो खानुहोस् है औँला उनेर हिँड्नु नि त बाटै देखिँदैन त्यहाँ हेर्न गाडी नै बाटै देख्दैन कहाँ देख्छ त टाढामा यी हामी पुल मात्रै देख्ने अब हामी गाउँ गाउँ कस्तो राम्रो है नाकतिर खुवाइदिन्छु अहिले लिनु कता कता केही दिँदैन बाटो बन्द छ टिकटाइ बाटो छैन अब हामी फेरि फर्केको त्यहाँ लेखिरहेछ त अनि हामी पनि मूर्खै हो नि त लेखेर जानकारी गराउँदा नि त्यतिखेर हन पुगेर आयो बिचरा अब फेरि लाग्यो अब रोडतिर यसले चाहिँ पछि नछोड्दो रहेछ 1-2 घन्टा 1 घन्टा जति चलाउनु पाएको थियो रोड फेरि उयो बगरमै आइयो यस्तो बाटो पनि हिँड्नु पर्ने रहेछ त किन होला यस्तो बाटो हिँड्नु पर्यो अरूलाई नि मेरो गुराँस जला जस्तै लागिसक्यो यो खोला यो झरना नत्र हामी यता आइपुग्थ्यो होइन लामो बाटो घुमेर आउनु पर्यो आयो सबै डढेले दोष त सुर पहिरो गरेछ ल खतरनाक छ है हाम्रो टाउकोमा बाइकै भन्ने
माथि झर्ले जस्तो भएर बस्यो झर्ले जस्तो भएर बस्यो हेर्न झर्ला झर्काको छैन शिवजीलाई चढ्छ चढाएको देख्छु क्या अरे चढ्छ कि चढ्दैन धतुरोको फुल जस्तै हुन्छ सेम कति धेरैको हो कि निबुवा टाढा लेखेको के निबुवा फल्छ क्या हो यहाँ बेच्छ पार्टी रहेछ पार्टी रहेछ ल डाँडा खोला नाला क्यामेराम्यानै भयो कि शिव दाजुको के गर्ने ओहो छ्या यति जब छोटो हिँड्न सक्यो भनेर कति फुर्ती क्या अस्ति काठमाडौँमा चाहिँ कामेर थुरथुर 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 हुनुभएको थियो हाय आज त यति जब छोटो हिँड्न सक्यो भनेर होइन अस्ति त सानी र म हिँड्दा त तपाईँ त कति कामे थियो त हजुर कहाँ आमा कहाँ मजा आउँछ तपाईँ खेल्नु नि त खेल्न नि स्याम्पू छ के अरे जानु नहुनु नहुने हो हजुर गरी भएर पर्दैन अनि सर स्याम्पू सर लाउने फेरि कम्पनीमा डुब्ने ल डुब्नु नि त गर डुब्नु न त गर नुहाउनु हुन्छ अरे खोला नाला कति ल मेरो बुढी चाहिँ भिडियोमा एकदम यस्तो झोलुङ्गे पुल जति अग्लो भयो नि मेरो बुढी चाहिँ डढाउँदिनँ है फेरि मलाई चाहिँ डर लाग्छ अलि अग्लोमा मेरो बुढी चाहिँ डढाउँदिनँ ल के भन्छ हिजो मैले दामन पालुङको बाटो दामन पालुङ ए हामी चाहिँ यता त्यताबाट अब यहाँ आउँथ्यो नौबिसेबाट चाहिँ आउँछ नि माथि बाट जाने बाटो बन्द हो भने यही बाटो आउँछ गाडीहरू ठुल्ठुलो गाडीहरू नै आउँछ यता बसहरू नै आउँछ नि यो बाटो
राप्ती नदी यही कति भिड लु हेरौँ न यार कुन हो एउटा बजार पूर्व गयो भने उता गयो के गाडी हामी त पूर्व इलाम ढाका खान्छौँ काम गर्छौँ घरमा त घर जाने यही बाटो जाने होइन जय पाथी भएर त जय जय होस् जय होस् गन्ने का जूस खाना है गन्ने का जूस क्या दामी सी ना कति सानो के है हजुर क्या है ऐसा माय गॉड एकैचोटि बाइक हेर्नु पर्यो रे बाइक चाहिँ चितवन
ल खरबुजा रहेछ है यहाँ चाहिँ खरबुजा लिने हाम्रो गन्तव्य स्थल आइपुग्न आँट्यो ल त्यो चाहिँ नराम्रो हुन्छ पल भएको त्यो किराले खाइसक्यो ल हेलो फाइनल्ली हामी चाहिँ यहाँ ससुरालतिर आइसक्यौँ होइन चितवन पट्याली अब यहाँ चाहिँ सबैजना ल लसुन आफ्नो भाग उखाल्नुतिर भइसिन्छ यहाँ घरधनी दिजूको भाग कति पऱ्यो मेरो त बल्ल स्टार्ट मेरो बुढीको भाग नि परेको धेरै आयो नि मेरो भन्दा त आफ्नो धेरै आएन नानीहरुको धेरै आयो मेरो छोरो मेरो जेठो छोरो ए मेरो साली एक मात्र साली त्यो पनि ऊ मेरो छोरी साली अहिले लुगा फेरिसकेछ अरे उसले होइन कता घुम्न जानु लाग्यो हुन् ए ओइ यसले लुगा किन फेरि भने त स्कुटी सिकाउनु पऱ्यो त बुहारी नै बोकेर हिँड्छु है ल ए नानीको ए ल सकिएन आमामा 2 गठै धान रोप्से जस्तो के हो कति खाने र उता 2 वटा लसुन धेरै भइसक्यो अब हेर्नुस् गाइस हो यो लसुन यो एकदम मासु नभई धेरै